आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज दिनभरि धेरै विषयहरू चर्चामा रहे। वीर अस्पतालमा भएको घटना जो एकजना कैदी केन्द्रीय कारागार सुन्धारामा आफ्नो जेल जीवन व्यतीत गरिरहेका थिए, उनी बिरामी भइसकेपछि उपचारको लागि अस्पताल कारागारभित्रैको अस्पतालमा उपचार गरियो, त्यसपछि रेफर गरियो, वीर अस्पताल ल्याइयो र वीर अस्पतालमा उनको निधन भयो। निधन भइसकेपछि शव हेर्दाखेरि केही अप्रत्याशित, केही अकल्पनीय त्यहाँ दृश्यहरू देखिसकेपछि अथवा शरीरमा त्यो खालको दागहरू, त्यो खालको फोकाहरू देखेपछि परिवारहरू विक्षिप्त बनेका छन् र शङ्काको घेरामा परेको छ। अथवा यो स्वाभाविक मृत्यु होइन परिवारले भनिरहेको छ। यो विषय पनि आज दिनभरि चर्चामै रह्यो। यसपछि अर्को चर्चामा रहेको विषय हो डाक्टर गोविन्द केसी। आज हामीले न्युज एन्ड भ्युजमा यो विषयलाई प्राथमिकतामा राख्यौँ। डाक्टर गोविन्द केसी त्यस्ता व्यक्ति हुन् जसले एउटा अभियान नै सञ्चालन गरेका छन् कि चिकित्सा शास्त्रभित्र, नेपालको स्वास्थ्य क्षेत्रभित्र मौलाउँदै गएको अस्वस्थता र यसभित्रको अनियमितता, यसभित्र शक्तिको प्रभावको कारण सिर्जना भएका थुप्रै घटनाहरू, थुप्रै विकृतिहरूको अन्त्यका लागि उनले लामो समयदेखि अनसन बस्दै सरकारलाई थकाउँदै, सरकारलाई गलाउँदै र सरकारलाई दबाब दिँदै, खबरदारी गर्दै अभियान सञ्चालन गरिरहेका छन्। र डाक्टर गोविन्द केसी 19औं पटक सत्याग्रहमा बस्न विवश बनेका छन्, अथवा यो 19औं पटक उनको अनसनको आज 9औं दिन भएको छ। जुम्लाबाट सुरु भएको उनको यो 9औं दिनसम्म आइपुग्दाखेरिको जुन 19औं सत्याग्रह छ अथवा अनसन छ, उनलाई सरकारले त्यहाँबाट जबरजस्ती उठायो भनेर डाक्टर केसीले भनेका छन्। डाक्टर केसीको भनाइअनुसार सरकारले जबरजस्ती उनलाई त्यहाँबाट उठाएर नियन्त्रणमा लिएर काठमाडौँ ल्यायो र काठमाडौँको ट्रमा सेन्टर हस्पिटलमा उनको उपचारको लागि राखिएको थियो। त्यहाँ डाक्टर गोविन्द केसीले आज म यहाँ उपचार गराउन्न, म कुनै पनि चेक जाँच, कुनै पनि खालको उपचार म यहाँ लिन्न भनिसकेपछि उनकै दबाबमा अथवा उनको स्वेच्छामा उनलाई त्रिवी शिक्षण अस्पताल टिचिङ लगिएको छ आज साँझपख, र उनले त्यहीँ बसेर आफ्नो अनसनलाई निरन्तरता दिने बताएका छन् र अनसन उनले सुरु पनि गरिरहेका छन् अथवा त्यसलाई निरन्तरता दिइरहेका छन्। डाक्टर गोविन्द केसीले यो पटक अनसन बस्दै गर्दाखेरि 5वटा विषयलाई मूलभूत रूपमा उनले आफ्नो माग, आफ्ना एजेन्डा अथवा आफ्नो बुदाको रूपमा उनले उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने माग राखेका छन् भने त्यसैगरी उनले 2075 साल साउन 10 गते आफ्नो अनसन तोडिँदै गर्दाखेरि सरकारसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐन संशोधनको कार्यलाई तत्काल अगाडि बढाइयोस् भनेर भनेका छन्। र तेस्रो नम्बरमा त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठतम मिचेर भएको नियुक्ति सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्, उनको तेस्रो माग रहेको छ। 4मा बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस्, उनको यो चौथो बुदा हो। र 5औं बुदा उनको रहेको छ मास्क प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै PCR परीक्षणलाई व्यापक बढाउनु पर्यो भन्ने उनको अर्को माग रहेको छ। यो र 5वटा मागहरू राख्दै उनले अनसन पुनः सुरु गरेका छन्। यी 5वटा मागमध्ये बुदा नम्बर 2मा रहेको उनको माग अथवा यो बुदा चाहिँ पुरानै बुदा हो। चिकित्सा शिक्षा ऐन मूलभूत रूपमा संशोधन गर्नुपर्ने विषय उनले सुरुदेखि नै उठाउँदै आएको विषय यो हो। र चिकित्सा शास्त्र अध्ययन संस्थानमा जसरी वरिष्ठता मिचेर भइरहेको नियुक्ति छ, यो विकृति हो र यसलाई अन्त्य गर्नुपर्छ भन्ने पनि उनको मूलभूत रूपमा एजेन्डा अथवा यो माग उनको सुरुदेखि रहँदै आएको छ। र 19औं पटक अनसन बस्दै गर्दाखेरि आज उनलाई काठमाडौँ लिएर आएर नेपालगञ्जमा हिजो उनको वास भयो हवाई उडान नभएको कारण, र आज काठमाडौँ ल्याइयो। काठमाडौँ ट्रमा सेन्टरमा उनलाई लगिँदै गर्दाखेरि प्रहरीसँग उनको भनाभन पनि भयो र प्रहरीले जबरजस्ती आफूलाई ट्रमा सेन्टर लगिएको भन्ने उनको भनाइ पनि रहेको छ, आरोप पनि रहेको छ र केही दृश्य हामीलाई प्राप्त पनि भएको छ। यसको आधारमा तयार पारेको एउटा भिडियो रिपोर्ट छ। त्यसपछि हामी अरू भिडियो रिपोर्ट पनि छ, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ र आम दर्शक महानुभावहरूको प्रतिक्रिया पनि लिन्छौँ। सुरुमा यो भिडियो रिपोर्ट। मेडिकल शिक्षामा देखिएको विकृति र माफियाको चलखेल रोक्न भन्दै डाक्टर गोविन्द केसीले 19औं पटक अनसन बसिरहेका छन्। पटक पटक आश्वासन दिँदै अनसन तोडाउने तर प्रतिबद्धता पूरा नगर्ने सरकारको प्रवृत्ति दोहोरिएपछि उनले यसपटक जुम्ला पुगेर अनसन थालेका हुन्। पछिल्लो पटकको अनसनको 9 दिन बित्दा स्वास्थ्य स्थिति बिग्रिएपछि उनलाई मंगलबार काठमाडौँ ल्याइएको छ।
तर काठमाडौँ अस्पताल लैजाँदा समेत प्रहरीले उनलाई दुर्व्यवहार गरेको छ। तिमीलाई भन्नु पर्दैन म मस्जिदमा छु डक्टर हैन मलाई थाहा छैन के छ भन्ने कुरा प्रहरी म जति बोल्ने छु म त्यतिको बोल्ने छु प्लिज सबै तिमीहरू असभ्य हुन्छ भनेको म सबै तरिकाले चिजमा सोच्दा तिमीहरू ओलेको यत्रो हुन्छ त्यो कुरो गर्छ तिमीले कस्तो लाग्छ हो म अर्चनपछि 9 दिन बस्छ यो विशेष गरी त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान राजनीतिक दलहरूको भर्ती केन्द्र बनेको र चिकित्सा क्षेत्रमा मनपरितन्त्र हावी भएको भन्दै उनी पटक पटक अनसन बस्दै आएका हुन्। अहिलेको 10% छात्रवृत्तिलाई बढाएर 30% गराउन नयाँ स्वास्थ्य सम्बन्धी नीति बनाउनु पर्नेमा उनको जोड छ। पदीय लोभ लालच छाडेर नागरिकका पक्षमा उभिएका डाक्टर केसीको माग पूरा नगरे परिणाम राम्रो नआउने विज्ञको भनाइ छ। जीवन रक्षाको लागि त अब अगाडि बढ्नै पर्यो। त्यही भएर मेरो आग्रह के छ भने जिम्मेवार व्यक्ति सरकारमा बसेको व्यक्तिहरूले कुनै पनि बायसनेस नराखिकन यो नितान्त रूपमा यो देश र समाजको लागि भएको हुनाले उहाँको मागको सम्बोधन गर्नलाई जति सक्दो चाँडो हुन्छ यसलाई सम्झौता होइन कार्यान्वयनतिर लाग्ने गएर कदम उठाउनुपर्छ र मलाई विश्वास छ समस्या समाधान हुन्छ। केसीलाई पटक पटक अनसन तुर्न लगाए पनि सरकारले प्रतिबद्धता पूरा गर्न आलटाल गर्दै आएको छ। सर्वसाधारण डाक्टर केसीले बारम्बार अनसन बसिरहनु पर्ने स्थितिको अन्त्य कहिले होला भन्ने प्रतीक्षामा देखिन्छन्। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। डाक्टर गोविन्द केसी एकजना त्यागी र उनी सादा जीवन जिरहेका एकजना चिकित्सक हुन् र जुन उनले अभियान सञ्चालन गरिरहेका छन् नेपालको चिकित्सा क्षेत्रभित्र भइरहेको व्यथिति अन्त्यको लागि यसमा आम सर्वसाधारणले ऐक्यबद्धता जनाएका छन् अथवा आम सर्वसाधारणको दृष्टिकोणबाट हेर्ने हो भने डाक्टर गोविन्द केसीले उठाएका एजेन्डाहरू मागहरू अडानहरू जायज छन् र यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने जनदबाव सरकारमाथि रहँदै आएको छ। 19औं पटकसम्म उनले आफ्नो अनसनलाई निरन्तरता दिँदै गर्दाखेरि 18औं पटकसम्म भएका विभिन्न खाले अनसनहरू जो सत्याग्रहको रूपमा उनले अगाडि बढाए। यसमा सरकारले अन्तिम समयमा आएर उनको स्वास्थ्य अवस्था शिथिल बन्दै गइसकेको समयमा अन्तिम समयमा आएर सरकारले एक प्रकारको सहमति गर्ने विभिन्न बुँदाहरूमा कहिले 2 बुँदे कहिले 4 बुँदे कहिले 5 बुँदे सहमति गर्ने र सहमति गरिसकेपछि डाक्टर गोविन्द केसीले अनसन तोड्ने यो सिलसिला चल्दै आइराखेको छ। तर त्यो सहमति अथवा त्यो सम्झौतालाई सरकारले अक्षरशः कार्यान्वयन नगरेको पालना नगरेको अथवा सहमतिलाई कार्यान्वयन गराउन सरकारले दृढता नदेखाएको भन्ने डाक्टर गोविन्द केसीको निष्कर्ष छ र डाक्टर गोविन्द केसी यो निष्कर्षमा पनि छन् कि सरकारले सहमति गर्दै जान्छ, यसलाई पालना गर्दैन, यसलाई कार्यान्वयन गर्दैन, यसकारण यसलाई अब अन्तिम रूप दिनुपर्छ अथवा यसलाई अब निर्णायक बनाउनुपर्छ भन्दै डाक्टर गोविन्द केसीले पटक पटक अनसन बस्दै आएका छन्। यो 19औं पटक हो र 19औं पटक आइपुग्दाखेरि पनि उनले यी पाँचवटा मूलभूत रूपमा बुँदाहरू बनाएका छन्, जसमध्ये 2 नम्बर बुँदा उनको पुरानै बुँदा हो। पछिल्लो पटक भएको सम्झौता अनुसारको सहमतिलाई कार्यान्वयन गरियोस्, उनको मूलभूत रूपमा यो माग रहिरहेको छ। डाक्टर गोविन्द केसीले अन्तिम पटक अथवा 18औं अनसन उनले दार्चुलाको खलङ्गामा बसेका थिए, जुन 20 र 21 गते 2077 साल जेठ 20 र 21 गते दार्चुलाको खलङ्गामा अनसन बसेका थिए र यो 2 दिने अनसनमा उनले विशेष गरी सीमा क्षेत्रका बासिन्दाहरूका लागि यातायातको सुविधा दियोस्, गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितताको बुँदालाई उनले मागको रूपमा राखेका थिए अथवा यी विषयहरूलाई उनले उठाएका थिए। यद्यपि कोरोना संक्रमणको जोखिम बढ्दै जाँदाखेरि उनले त्यो अनसनलाई स्थगित गरे। अब फेरि उनले 18औं अनसनको श्रृङ्खलालाई त्यहाँ बिट मारे पनि उनले फेरि 19औं पटक अनसन बसेका छन् र अनसन बस्दै गर्दाखेरि उनको यो अनसनको कार्यलाई अहिले फेरि निरन्तरता दिने क्रममा काठमाडौँसम्म ल्याइयो र काठमाडौँबाट उनी विशेष गरी
ट्रमा सेन्टरमा उनको उपचारको लागि नेपाल प्रहरीले अथवा नेपाल सरकारको समन्वयमा नेपाल प्रहरीले त्यहाँ लग्दै गर्दाखेरि उनले त्यहाँ कुनै उपचार लिएनन् अथवा कुनै स्वास्थ्य जाँच गर्न मानेनन्। त्यसपछि उनी आफ्नो स्वेच्छामा त्रिवी शिक्षण अस्पतालमा पुगेका छन् आज साँझ। अब उनको त्यहाँ स्वास्थ्य परीक्षण पनि होला र उनले अनसनलाई मूलभूत रूपमा अगाडि बढाएका छन्। आजको न्युज एन्ड भ्युजको विषय यो हो। अब आम दर्शक महानुभावहरूको पनि फोन प्रतिक्रिया लियौँ कि डाक्टर गोविन्द केसी लामो समयदेखि यसरी विभिन्न एजेन्डा लिएर अनसनमा बस्ने यो एक प्रकारले भन्ने हो भने यो भद्र आन्दोलन पनि हो। भद्र आन्दोलनको रूपमा अनसनलाई लिन सकिन्छ अथवा शान्तिपूर्वक गरिएको सरकारमाथिको दबाब हो र यो दबाबलाई सरकारले सुने नसुने झैँ गरिरहेको छ भन्ने डाक्टर गोविन्द केसीको निष्कर्ष छ र आम सर्वसाधारणले पनि डाक्टर गोविन्द केसीको मागहरू बेला बेलामा उठाइराखिएका यी मागहरू सहमति गरिएका विषयहरू बुदाहरूमा कार्यान्वयनमा गइयोस् अथवा सरकारले कार्यान्वयन गरोस् भन्ने धेरैको चाहना पनि रहिरहेको छ। अब दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। अब हाम्रो टेलिभिजन स्क्रिनमा देखाइएको जुन नम्बर छ यसमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। हेलो नमस्कार। नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। नेत्रजी, यो एकदम दुःखद हो क्या तपाईको नि डाक्टर जस्तो मान्छे यत्रो वर्ष चाहिँ काम गरेका यस्ता अनुभवी मानिसहरूले राखेको कुरा सरकारले त्यसलाई इमिडिएटली समाधान गर्नुपर्छ। त्यो चाहिँ डाक्टर जस्ता व्यक्तिहरूलाई अनसनमा राख्नु भनेको सरकारको गैर जिम्मेवार हो। कुनै पनि देशमा कुनै पनि सिस्टममा कुनै पनि राष्ट्रमा तपाईको डाक्टर गर अनसन बसेको कुनै राष्ट्रमा देख्नु भएको छ? कुनै नेपालीले देखेको छ कुनै राष्ट्रमा? अनि हाम्रो नेपालमा चाहिँ डाक्टर जस्तो मान्छे चाहिँ गएर अनसन बस्नु पर्ने भनेपछि यो नेपालका नेताले यो देशलाई के गर्न खोज्दैछन्? कहाँ लान खोज्दैछन्? सबै यो मेडिकल उनीहरूका छन् अनि उनीहरूको चाहिँ रोजगार उनीहरूका मान्छे राख्नु पर्ने छ अनि डुप्लिकेट सर्टिफिकेट ल्याएका मानिसहरूलाई त्यहाँ लानु छ, किडनी बेच्नु छ। त्यो कारणले यिनीहरू त्यो पुरा गर्न चाहँदैनन्। जनतालाई तपाईको चाहिँ गरिबको छोराछोरीलाई पढाउन चाहँदैनन् यिनीहरूले, गरिबको छोराछोरीलाई शिक्षित बनाउन चाहँदैनन्। नेत्रजी, तथ्यमा रहेर प्रतिक्रिया जनाउनु भने अगाडि आउँछ, यिनीहरूले अगाडि आउन दिँदैनन्। त्यो प्रश्न बुझिन्छ। तपाईको देखिँदैछ अब मान्छेलाई कोरोनाको नाममा त देखियो नि त। मैले यो हजारौं पल्ट बोलेको कुरा मैले राखेको, यो मैले बोलेको कुरा एक दुई दिन ढिलो चाँडो हो प्रमाणित हुँदै आइराखेका छन्। मैले पहिलेदेखि भनेको जुन मान्छे बित्यो त्यो मान्छेको शरीर हेर्नुपर्छ, क्लियर परिवारलाई देखाउनु पर्छ। मरेपछि त्यो उसको केही पनि सर्दैन, अलिकति सुरक्षित गरेर 2-4 मिटर वरपर गरेर हेर्न मिल्छ। उसको शरीर पुरा हेर्न पाउनुपर्छ, जुन मृतकका परिवारले हेर्न पाउनुपर्छ भनेर मैले बारम्बार राखेको। तर नदेखाई छोपेर छेउमा जानु पनि हुँदैन भनेर यो चाहिँ किन हो भने जस्तो गरेर तपाईको अनि लगेर डोजरले खाना खनेर गाडेपछि यो भित्र गइरहेछ है भनेर मैले धेरै मिडियामा बोलिसकेको छु। प्रत्येक व्यक्तिले हेर्नुपर्छ। मेरो परिवार मर्यो भने म आफै गाड्छु, आफै जलाउँछु, म आफै गर्छु। म कुनै आर्मी पुलिस कोही चाहिँदैन। म मर्यो भने मेरो जिम्मा म लिन्छु, म हेर्छु। यो एकदम छोटो गर्नु होला। यो धेरै खेलबाड भएको छ। यसमा आउँदा दिनमा प्रत्येक मिडिया प्रत्येकले चाहिँ त्यो सीसी क्यामेरा राखेर हो कि होइन त्यो परीक्षण अरू डाक्टरले पनि गर्नुपर्छ। धेरै डाक्टरले परीक्षण गर्नु पर्यो। र तपाईँको हुम्लामा प्रधानमन्त्री के हेर्नु हुँदैछ? प्रधानमन्त्रीले यो देश बेचेको हो कि होइन? यो प्रश्न आउनु पर्यो। नेत्रजी, तथ्यमा रहेर प्रतिक्रिया जनाउनु होला। प्रश्न देखाइराखेको छ। त्यो नक्सा अहिले चाहिँ उतार्ने भन्दा त्यो किन दिनु भने प्रधानमन्त्रीले यो देश यिनीहरूले बेचिसकेका हो त नेकपाले? होइन भनेदेखि जनतामा आउनु पर्यो र इन्डियनलाई बोलाएर इमिडिएटली यो समाधान गर्नु पर्यो। त्यहाँबाट त्यो चाइनिजले क्याम्प गरे त्यो हटाउनु पर्यो र त्यो सीमामा हाम्रो नक्सा इमिडिएटली त्यहाँबाट क्याम्प हटाउनु पर्यो। होइन भने प्रधानमन्त्री यो विघटन इमिडिएटली यो सरकार हटाउनु पर्छ। होइन भने देश डमाडोल हुने चाहिँ स्थिति छ है। यो तपाईँहरू नोट गर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद नेत्रजी।
धेरै धेरै धन्यवाद। तपाईँलाई मैले यहीँ रोकेँ। मैले अरू दर्शक महानुभावहरूको लागि पनि समय राख्नुपर्ने हुन्छ। छोटोमा संयमित रहेर यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला। आरोपका लागि आरोप मात्रै नरहोस्, तथ्यमा रहेका विषयहरूमा यहाँहरूको सकारात्मक आलोचना र टिप्पणीहरू स्वीकार्य हुनेछ नै। यसको लागि हामीले कार्यक्रम न्युज एन्ड भ्युज यो कार्यक्रम व्यवस्था गरेका हौँ। आम दर्शक महानुभावहरूको पनि प्रतिक्रिया यस कार्यक्रममा समेटौँ भन्ने हाम्रो मूल ध्येय हो। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार विक्रम सर। हजुर, शुभ नाम? म गङ्गा प्रसाद शर्मा। हजुर गङ्गाजी, छोटोमा। यो धरतीमा डाक्टर गोविन्द केसी जस्ता त्यागी न हिजो जन्मियो न भोलि जन्मिने छ, आज छ। देश र नागरिकको लागि बिना स्वार्थ कम्युनिस्ट भनिएको, समाजवादी भनिएको सरकार समाजवादी भन्छ आफूलाई, समाजवादी माग राखेर पनि दमन गर्छ भने यो सरकारलाई भन्ने शब्द नै छैन मसँग। यो लोकप्रिय कार्यक्रम मार्फत उहाँलाई छिचिमिरा लगाएर दमन गर्ने, प्रहरीले दमन गर्ने गरेको दृश्यले दुखी छु र म यो डाक्टर केसीको पक्षमा हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि छु, सास रहन्जेलसम्म हुन्छु। त्यसकारण यो दमनकारी सरकारलाई अब ट्याक्स तिरेर पाल्नु हुँदैन। डाक्टर केसी भन्दा 2-4 वर्ष सिनियर नेताहरूको मासु राख्ने ठाउँ छैन। यो देशको जुका जस्तो भएर ढाडिएका छन् हाम्रो करबाट। भने डाक्टर केसी बिना स्वार्थ आफ्नो नागरिकको लागि माग राख्दाखेरि यस्तो गर्छ भने आज मेरो मन रोएको छ। सायद विवेकी स्वाभिमानी नेपालीको अरू पनि मन रोएको होला। अब उहाँको माग पुरा गर्नलाई डाक्टर केसीलाई दमन गरिएको विरुद्धमा बुलन्द आवाज निकाल्न सम्पूर्ण नेपाली नागरिकलाई आह्वान गर्छु। नमस्कार। तपाईँलाई धेरै धेरै धन्यवाद गङ्गाजी। न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग उपस्थित भएका छौँ र आजको विषय हामीले डाक्टर गोविन्द केसीको अनसन फेरि सुरु भएको छ। यो 19औं अनसन हो उनको र आज 9औं दिन हो। आज 9औं दिनमा आइपुग्दै गर्दाखेरि उनी काठमाडौँ आइपुगेका छन् र काठमाडौँको ट्रमा सेन्टरबाट स्वेच्छाले उनी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका छन्। महाराजगञ्ज उनको अनसनको मुख्य समय बितेको ठाउँ हो र उनी त्यही अनसन बस्न रुचाउँछन् र आज पनि उनले स्वेच्छाले नै आफ्नो ठाउँ स्थानान्तरण गरेका छन्, अथवा जबरजस्ती अथवा दबाबमा काठमाडौँ आए पनि उनी ट्रमा सेन्टरमा बस्न भने रुचाएनन्। उनले उठाएका विषयहरूमा अब सरकारले के कसरी आफ्नो धारणा बनाउँछन् अथवा उनको यो अनसनप्रति सरकारले कसरी सम्बोधन गर्छन् भन्ने विषय आगामी दिनहरूमा हेर्दै जानुपर्ने हुन्छ। सरकारले अहिलेसम्म उनको माग सम्बोधनको लागि अथवा उनको अनसन तोडाउनका लागि अहिले उनले राखेका मागहरूको विषयमा छलफल गर्नका लागि कुनै तयारी गरे जस्तो देखिन्न। औपचारिक रूपमा त्यो देखिएको छैन, बाहिर देखिने गरी त्यस्तो कुनै तयारी भएको देखिन्न। आन्तरिक रूपमा भए त्यो फरक कुरा रह्यो। यद्यपि उनीसँग सम्बोधनको लागि, छलफलको लागि सरकारले तत्कालको लागि वार्ता अथवा छलफल अगाडि बढाएको देखिएको छैन। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। नमस्ते। शुभ नाम? म श्याम खतिवडा। हजुर श्यामजी, छोटोमा। सबभन्दा पहिले हामीले चाहिँ के बुझ्नुपर्छ भने उनले राखेको माग दूर दराजमा रहेका विद्यार्थीलाई पढ्न पाउने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबिबिएस कार्यक्रम सञ्चालन गर्नुपर्ने। यो हामीले पढ्ने होइन क्या, हामी तराईमा बसोबास गर्ने अध्ययनरत विद्यार्थीले पढ्न पाउने होइन। मेहनती विद्यार्थीका लागि पहाडदेखि हिमालसम्मका विद्यार्थीले, जिन्दार विद्यार्थीले है फेरि त्यहाँबाट पनि उत्पादन होस् भन्नका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ एमबिबिएसको पढाइ होस्। कति राम्रो छ नि, कति राम्रो हाम्रो एउटा पहाडी क्षेत्रका विद्यार्थीले पढ्न पाओस्, जिन्दार विद्यार्थीले पढ्न पाउन्, त्यहाँ पनि स्वास्थ्यको पूर्वाधारहरू होस्, कति राम्रो छ। तर यहाँ भनेको के भनेदेखि माफिया, यो हाम्रो स्वास्थ्य माफिया, के यिनीहरूका हरेक माफिया छन् नि त, एउटा जल माफिया, भूमाफिया, के माफिया मध्ये स्वास्थ्य माफियाले गर्दाखेरि हरेक क्षेत्र, यो स्वास्थ्यमा हरेक क्षेत्रमा महँगी भन्दा हामीले संविधानमा 3टा कुरा मात्रै छ, बाँच्न पाउने अधिकार, बसोबास, स्वास्थ्य, 3टा कुरा मात्रै लेखिएका छन् क्या। जनताका हामी 3टा कुरा मध्ये स्वास्थ्य प्रमुख हो नि, छैन। तर यहाँ ती माफियाले गर्दाखेरि आज हाम्रा डाक्टर केसीको हत्यासम्म हुने बेर थिएन। यहाँ त्यहाँ राखी छोडिया भए, बन्द कोठाभित्र त्यहाँ राखे भए हत्या हुन्थ्यो। अहिले धन्न उहाँ अस्पताल पुग्नु भएको छ, हाम्रो आफ्नै काम गर्ने अस्पतालमा। यो धन्य छ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामी सारा नेपालीको हाम्रो साथ छ, उहाँ बाँच्नु हुनेछ र कर्णाली विज्ञान प्रतिष्ठान
पुनः सञ्चालन हुन्छ र एमबिबिएस पढाइ त्यहाँ होस् भन्ने हामी सबैको माग पनि हो। यो जायज माग छ। माफियाको भण्डाफोर गर्न हामी सबै नेपाली एक हुनुपर्छ। हामीले स्वास्थ्य सेवा पहाडदेखि तराईसम्म एकरूपता हुनुपर्छ भन्ने नै भनाइ हो। जुन म यही भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद श्यामजी। र अर्को एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु यसपछि हामी कि डाक्टर गोविन्द केसीले राखेका लामो समयदेखिको मागहरू अथवा चिकित्सा शिक्षा क्षेत्रभित्र देखिएका व्यथितिहरूको विरुद्धमा उनको आवाजहरू बुलन्द हुँदै आइराखेको छ र उनले एउटा अभियान सञ्चालन गरिराखेका छन्। विशेष गरी चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस् र दूरदराजका विद्यार्थीहरूले पनि चिकित्सा शास्त्रको अध्ययन गर्ने सुअवसर प्रदान गरियोस् र मेडिकल माफियाहरूको दबावमा मेडिकल क्षेत्रका व्यक्तिहरूको शक्तिको प्रभावमा राजनीतिक दलका नेताहरू हाम्रा विधि पद्धतिहरू प्रभावमा परेर जसरी सहर केन्द्रित मेडिकल कलेजहरूको विकास भइराखेको छ यो आवश्यक छैन। यसले व्यथिति र विकृतिहरू सिर्जना गरिराखेको छ। डाक्टर गोविन्द केसीको मूल मर्म यो हो र निष्कर्ष यो हो र उनले यसको सुधार गर्नुपर्छ भन्ने आवाज राखिरहेका छन्। र यसैको सम्पूर्ण पेरिफेरीभित्र चिकित्सकहरू पनि यति बेला मारमा पर्न थालेका छन्। चिकित्सक मात्र होइन, स्टाफ नर्सहरू पनि यति बेला समस्यामा पर्न थालेका छन्। सहरी क्षेत्रहरूमा यति बेला चिकित्सा क्षेत्रमा विशेष गरी स्टाफ नर्सको क्षेत्रमा लाग्ने युवा पङ्क्तिहरूको लामै लस्कर छ, लामै उनीहरूको उत्कट चाहना छ र त्यस अनुरूप उनीहरू लाखौँ रुपैयाँ अथवा महँगो खर्च गरेर उनीहरूले यो शिक्षा आर्जन गरेका छन् र यस क्षेत्रमा उनीहरू योग्य ठहरिएका छन्। त्यसपछि रोजगारीको लागि भने उनीहरूलाई ठुलो समस्या सिर्जना हुँदै आइराखेको छ। यसको ज्वलन्त उदाहरण आजभोलि विभिन्न अस्पतालहरूमा कार्यरत स्टाफ नर्सहरूको आवाज सुन्ने हो भने त्यो पाउन सकिन्छ, किनकि उनीहरूले कमभन्दा कम मूल्यमा आफ्नो श्रम बेच्न परिराखेको छ। महँगो शुल्कमा अध्ययन गरेर कम शुल्कमा अथवा कम पारिश्रमिकमा उनीहरूले आफ्नो श्रम बेच्न बाध्य भइराखेका छन् र कोभिड-19 स्वास्थ्यको यो सङ्कटको बिचमा उनीहरूले काम गर्दै गर्दाखेरि आफ्नो आत्मसम्मानको कुनै अनुभूति गर्न पाइरहेका छैनन्। एउटा भिडियो रिपोर्ट छ दर्शकबिन, यो प्रस्तुत गर्छौँ, फेरि जोडिनेछौँ। कोरोना संक्रमितको संख्या बढिरहेका बेला स्वास्थ्यकर्मी जोखिम मोलेर काम गरिरहेका छन्। संक्रमितको उपचारमा अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूमा नर्सको भूमिका पनि कम महत्त्वपूर्ण छैन। तर तिनै नर्सलाई सरकार, उनीहरू कार्यरत अस्पताल र सर्वसाधारणले गर्ने व्यवहार भने राम्रो छैन। यस्तो प्रतिकूल अवस्थामा परिवारको साथ र ज्यानकै प्रवाह नगरी काम गरिरहेका नर्सहरू आफू कार्यरत अस्पतालले गरेको व्यवहारबाट आहत छन्। म यताउति धाउँदै मेरो लगभग 35-40 दिन नै बितिसक्यो। मैले न्याय अहिलेसम्म पाएको छैन होइन। अब म चाहिँ अब यो के भन्छु भन्दाखेरि होइन, जस्तै यो मन्त्रालयबाट होइन जति पनि यो कोभिड भएको बेलामा भ्याकेन्सी खोल्नु भएको थियो करारमा होइन, भ्याकेन्सी त खोल्नु भयो तर स्टाफहरूलाई पनि लिनु चाहिँ भएन कि। भ्याकेन्सी खोल्नु भयो, स्टाफहरूलाई लिनु भएन। यतिकै यो त के हो, यो आम्दानी मात्र गर्न खोजे हो कि के हो त्यो चाहिँ थाहा भएन होइन। 95,000 नर्स दर्तावाल छन्। अब 4-5 हजार नर्स परीक्षाको लाइसेन्स परीक्षाको चाहिँ प्रतीक्षारतमा छन्। भनेपछि यति ठुलो जनशक्ति उत्पादन गर्नलाई राज्यले शिक्षामा महँगो शुल्क निर्धारण गर्ने र उत्पादन भइसकेका नर्सलाई फेरि स्वयंसेवक आह्वान गर्ने, यो न्याय भएन नि त। सरकारी क्षेत्रमा कार्यरत नर्सले राज्यको सेवा सुविधा पाए पनि निजी स्वास्थ्य संस्थामा कार्यरत हरेकको श्रम शोषण भइरहेको छ। आफूहरूले 6 महिनादेखि तलब नपाएको उनीहरूको भनाइ छ। नर्सहरूको हक अधिकारका लागि बनेका धेरै सङ्घ संस्था भए पनि यति बेला आफ्नो पक्षमा बोलिदिने कोही नभएको उनीहरूको गुनासो छ। यो महामारीको बेलामा सबैलाई चाहिँ सुरक्षा कवचहरू उपलब्ध गराइएको छैन होइन। उहाँहरूले पाउने मासिक तलब पाइराख्नु भएको छैन। अब भत्ताको त यहाँनिर तलब नपाएको सिचुएसनमा भत्ताको त हामीले कुरा जो कसरी भन्ने होइन। हामी नर्सहरू राज्यबाटै पीडित छौँ क्या। जो हाम्रो यो मन्त्रालयले त हाम्रो कुरै सुन्दैन, गुनासै सुनेन क्या। अब हामी यति पीडित छौँ। प्राइभेटको त कुरै नगरौँ है, प्राइभेटमा त हामी 5,000-6,000 त के भन्ने लाजै लाग्दो छ नि त है। अनि पछि अब स्वास्थ्य मन्त्रालय पनि हामीलाई धेरै नै अलि अवहेलना गरेको जस्तो चाहिँ हामीलाई महसुस भइरहेछ अहिले। आफूहरू मारमा पर्दा पनि आफ्ना पक्षमा आवाज उठाइदिने कोही नभएको भन्दै नर्सहरू आन्दोलित छन्। मंगलबार उनीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेर ध्यान आकर्षण पत्र बुझाएका छन्।
माग पूरा नभए आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। दर्शकबिन्द, यो रिपोर्ट हेरेपछि थप चिन्तित हुनुपर्ने अवस्था आउँछ अथवा त्यो बाध्यता छ कि स्टाफ नर्सहरू जसरी उनीहरूले महँगो शुल्कमा अध्ययन गरिरहेका छन् र कमभन्दा कम मूल्यमा श्रम बेच्नु परिराखेको छ, यसले मानिसहरूमा एउटा हतोत्साहीपन अथवा एक प्रकारले भनौँ श्रमप्रतिको लगनशीलता हराउँदै जाने सम्भावना हुन्छ नै, त्यो प्रबल बनेर आउँदछ। र यी समग्र विषय, यी लगायत थुप्रै विषयहरू समेटेर नेपालको चिकित्सा शिक्षा ऐन संशोधन गरिनुपर्छ भन्ने डाक्टर गोविन्द केसीको माग हो अथवा उनको अडान हो, उनको अभियान हो। तर सरकारले यो विषयमा सुने झैँ गर्छ र सहमति गरिदिन्छ अनि एउटा आशा पलाउँछ अनि त्यो फेरि आशालाई निरन्तरता दिनका लागि, त्यसमा उत्साह भर्नका लागि कार्यान्वयनमा जाने कार्य भने लगभग बन्द गरिदिन्छ र फेरि त्यही अभियान सुरु हुन्छ, अनसन सुरु हुन्छ र सरकारले सम्बोधन गर्नलाई फेरि एउटा सहमति खेसरा तयार पार्छ, त्यसमा सहमति हुन्छ र फेरि विषय पहिले जस्तै यो 19औं, 20औं, 21औं पटक अनसन भइरहे पनि यसमा खासै सुधार हुँदैन कि भन्ने यो चिन्ता अथवा त्यो खालको शङ्का आम सर्वसाधारणमा बढिरहेको छ। यो नराम्रो कार्य हो अथवा यो नकारात्मक कुरा हो। यसलाई सकारात्मकतर्फ ढाल्नका लागि सरकारले भएका सहमतिहरूलाई कार्यान्वयनमा जान जरुरी हुन्छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? हेलो, नमस्कार। शुभ नाम? मेरो अनिल चेतानी हाँडी गाउँबाट बोल्दैछु म। हजुर, भन्नुहोस् छोटोमा। सुन्नु न, अब अहिले मैले हेरेँ आज तपाईँहरूको दुईवटा चाहिँ एकदम ताजा खबर। तपाईँको एउटा चाहिँ नि त्यो मान्छेको लासलाई चाहिँ नि जबरजस्ती मारिदिएको, त्यो एउटा पुलिसले मारिदिएको हो, त्यो वीर हस्पिटलको घटना। र एउटा चाहिँ नि यो हाम्रो डाक्टर केसी हुनुहुन्छ, गोविन्द केसीज्यूको जबरजस्ती पुलिसले तानेर त्यसलाई के गर्नु, यो नेपालमा के हुन खोज्यो? यो दादागिरी नै गर्ने हो, चाहिँ गुन्डागर्दीको राज भइसक्यो। मान्छेले न्याय नपाउने, प्रशासनहरू किन चाहियो हामीलाई जब न्याय नै दिँदैन भने? अनि प्रहरी जनताको लागि हो कि सरकारको लागि मात्र हो? जनतालाई चाहिँ कुटाकुटै गर्ने। अनि अहिले जुन सत्य कुरा उठाएको छ गोविन्द केसीले, अहिले नर्सहरूले बोलिरहेको छ, म सुनिरहेको छु, लाइभमा म हेरिरहेको छु। त्यो जथाभावी गर्ने किन? हेर्नु, धेरै दिन यिनीहरू टिक्ला जस्तो छैन, अब अत्याचारै भइसक्यो, गुन्डा राजै भयो यो। यिनीहरूको के गर्न खोज्या हो? यो देशमा शान्ति ल्याउने 2/3 दम्ब देखाएको यिनीहरूले। कस्ता कस्ता त राजा त रहेन भने यिनीहरू कुन चाहिँ यिनीहरू रहला? जनता उठ्न अब बेर छैन, घरबाट उठ्छन्। अब म त मान्छेलाई आह्वान गर्छु यही टेलिभिजनको थ्रुबाट कि घरबाट आह्वान गरेर सब ओर्लिनु र सडक तताउनु पर्यो। अब पानी परोस् या आगो लागोस्, जे भए पनि अब जनताले यिनीहरूलाई राखेर काम छैन। यो हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। टेलिभिजन सेटमा तपाईँले हेरिरहनु भएको छ भने हाम्रो टेलिभिजनको स्क्रिनमा जुन नम्बर व्यवस्था गरेका छौँ, टेलिफोन नम्बर, यसमा तपाईँले फोन गरेर आफ्नो प्रतिक्रिया, आफ्नो धारणा राख्न सक्नुहुनेछ। सामाजिक सञ्जालहरूमा पनि विभिन्न प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। यद्यपि हामीले टेलिफोनबाट लिएका प्रतिक्रियाहरूलाई हामीले लाइभमा यहाँहरूसँग जोड्दैछौँ र सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार, हामी न्युज एन्ड भ्युजमा छौँ र हामीले आज उठान गरेको विषय डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसी जो 19औं पटक यो अनसनमा बसिरहनु भएको छ र यो सत्याग्रहको बिचमा उहाँले सरकारसँग धेरै पटक सम्झौता गरिसक्नु भएको छ। सरकारसँग लिखितम सम्झौता बिना उहाँले अनसन तोड्नु भएको छैन र 18औं पटकको अनसन सामान्य रूपमा रह्यो। यद्यपि उहाँको 17औं अनसन भने निकै निर्णायक थियो अथवा उहाँले आफ्नो यो निर्णायक आन्दोलन हो, निर्णायक अनसन हो भनेर उहाँले भन्नु पनि भएको थियो र त्यो अनसनको क्रममा उहाँले अनसन तोड्दै गर्दाखेरि सरकारसँग गरेको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरिने मूलभूत यो सम्झौता थियो अथवा यो सहमति थियो। त्यो सहमतिलाई सरकारले अहिलेसम्म 2075 साल साउन 10 गते भएको त्यो सम्झौता अहिले 2 वर्ष बितेर
यति समय आइपुग्दाखेरिसम्म पनि उहाँ यो सरकारले कार्यान्वयनको लागि चासो नदिएको भन्ने डाक्टर गोविन्द केसीको माग रहेको छ अथवा अडान रहेको छ। यसैलाई टेकेर उहाँले फेरि एकपटक अनसन सुरु गर्नुभएको छ। 5वटा मूलभूत उहाँको मागहरू एजेन्डाहरू रहेको छ। फेरि एकपटक भनौँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गरियोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो हो जो दुर्गम ठाउँमा सञ्चालन भइराखेको छ यो प्रतिष्ठान र त्यो लगायत प्रदेश नम्बर 2 र गण्डकीको प्रदेश तथा डोटी अनि डडेलधुरा उदयपुर र इलाम 5 थरमा पनि सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस् भन्ने उहाँको माग छ। र दोस्रोमा 75 साल साउन 10 गते उहाँसँग भएको सम्झौता चिकित्सा शिक्षा ऐन संशोधन गर्ने सम्झौता अथवा सहमति त्यो कार्यान्वयन होस् भन्ने उहाँको दोस्रो बुँदा रह्यो। र तेस्रो बुँदामा त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस् भन्ने उहाँको अर्को माग रहेको छ। र बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गर्ने उहाँको अर्को माग रह्यो। र 5मा मास्कको प्रयोग र सामाजिक दूरी प्रयोग गर्दै PCR परीक्षणलाई कोभिड-19 को क्रममा PCR दरलाई परीक्षण दरलाई व्यापक बनाउनु पर्यो भन्ने उहाँको अर्को माग हो। र त्यसमै उहाँले जोड्नु भएको लकडाउन र निषेधाज्ञा अन्त्य गरियोस् भन्ने उहाँको चाहना थियो। भदौ 29 गते उहाँले अनसन सुरु गर्दै गर्दाखेरि राखेको अडान हो अथवा माग हो। सरकारले निषेधाज्ञा त खुकुलो बनाइसकेको छ अथवा यसलाई अब अन्त्य गरि नै सकेको छ। अन्तिममा छौँ न्युज एन्ड भ्युजको सम्पर्कमा अन्तिम कोही दर्शक महानुभाव जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम? मेरो नाम चाहिँ मिनराज थापा काठमाडौँबाट। हजुर मिनजी भन्नुहोस् छोटोमा। हजुर सर, आज मैले यो समाचार हेरेँ अघिदेखि होइन। हजुर। तर एउटा नेपालमा दुःखलाग्दो कुरा डाक्टर गोविन्द केसीको मागलाई चाहिँ लिएर प्रहरीको ज्याजातिलाई लिएर अहिले तपाईँको एकदम दुःख व्यक्त गरिरहेको छु कि म चाहिँ। किन भन्दाखेरि तपाईँको एउटा नेपालमा शान्ति सुशासन गर्ने हो कि नेपाल प्रहरीले जनतामाथि दमन गरेर तपाईँको एकदम ज्यादती गरिरहेको स्थिति छ अहिले। त्यही भएर अहिलेको सरकारले कानमा तेल हालेर बसिरहेको स्थिति छ। तपाईँको गोली काण्ड तराईमा त्यस्तै छ, पाहाडमा त्यस्तै छ, जनताको मागहरू सुन्ने होइन। त्यही भएर सर अहिलेसम्म यो सरकारले जतिवटा काम गरिरहेको छ गलत कामहरू गरिरहेको छ। जनतासँग एउटा पनि मिल्दो काम गरेको छैन यो सरकारले। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा जोडिएका छौँ। अब कार्यक्रमको अन्तिम समयमा पनि आइपुगेका छौँ। अन्तिममा कोही जोडिनु भयो सम्पर्कमा, म उहाँलाई लिन्छु, उहाँको धारणा पनि अभिव्यक्ति पनि लिइहालौँ। नमस्कार। नमस्ते। हामीले आज उठान गरेको यो विषय डाक्टर गोविन्द केसी। डाक्टर गोविन्द केसीको यो अनसनले आज 9औं दिन पार गर्दै गर्दाखेरि अब भोलि 10औं दिन त हुन्छ नै, 11औं 12औं दिन हुँदै अगाडि जाला र उहाँको स्वास्थ्य स्थिति पनि बिग्रिँदै जाला र त्यो भएको खण्डमा चौतर्फी रूपमा सबैको चासो यसप्रति केन्द्रित हुनु स्वाभाविक हुन्छ र त्यतिखेर फेरि अन्तिम अवस्थामा आएर सरकारले कुनै सम्झौता पनि गर्ला अथवा सहमति पनि गर्ला। त्यो भएको खण्डमा सहमति भइसकेको विषयलाई कार्यान्वयन गराउनतर्फ पनि सरकार केन्द्रित हुनुपर्छ कि सहमति नगर्नु, गरिसकेको सहमतिलाई कार्यान्वयन गराउनतर्फ सरकारका अङ्गहरू, निकायहरू, जनशक्तिहरू सक्रिय हुनु आवश्यक छ। र डाक्टर गोविन्द केसीले उठाएका यी सामान्य विषय बुदाहरू यो जनताको हितमै छन्, जनताको पक्षमै रहेका विषयहरू हुन्। आजलाई न्युज एन्ड भ्युज यति नै। दर्शकवृन्द, भोलि पुनः उपस्थित हुनेछौँ नयाँ विषय र प्रसङ्गको साथमा। आजलाई यो कार्यक्रमबाट मेरो इन्टायर टिमसहित बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।